नमस्कार दर्शकबिन, यहाँलाई हार्दिक स्वागत छ। पल पल अनलाइन टिभी हेरेर बसिराख्नुभएका सबैलाई हार्दिक स्वागत छ। यो विशेष प्रस्तुति तपाईले पल पल अनलाइन टिभी सँगै सचेतखबर.com मा पढ्न सक्नुहुनेछ अनि तपाईले हेर्न सक्नुहुनेछ। त्यसैगरी तपाईले हाम्रो अछाम नेपाल अनलाइन देउडा सिरोफिरोको फेसबुक पेजमा तपाईले हेर्न सक्नुहुनेछ। त्यसैगरी सचेतखबर.com को ग्रुपमा हेर्न सक्नुहुनेछ भने विभिन्न ग्रुपमा तपाईले हेर्न सक्नुहुनेछ अनि शेयर गर्न सक्नुहुनेछ। आजको यो विशेष प्रस्तुतिमा म चन्द्र खनाल छु भने मेरो आवाजलाई तपाईको रेडियो सेट अनि पल पल अनलाइन टिभी सेट र विभिन्न माध्यमसम्म पुर्याउनको लागि प्रवृत्तिबाट सहयोग गरिराख्नु भएको छ। प्राविधिक मित्र उमेश पाण्डे सहयोग गरिराख्नु भएको छ। आदरणीय दर्शकबिन, हामी विशेष गरी समसामयिक विषयवस्तुमा तपाईहरुमा विभिन्न कुराकानी उठाइरहेका छौं। हामी दैनिक रूपमा यो पछिल्लो समयमा कोरोना कहरका बीचमा पनि हामीले आफ्नो ज्यानलाई जोखिममा राखेर तपाईहरु समक्ष हामीले विभिन्न व्यक्तित्वहरुका विचारहरु धारणाहरु दिइरहेका छौं र तपाईहरुले हेरिराख्नु भएको छ, शेयर गरिराख्नु भएको छ। तपाईहरु सबै धन्यवादको पात्र हुनुहुन्छ। आज हामीसँग कुराकानी गर्नको लागि म धेरै तपाईहरुलाई लम्ब्याउन चाहन्न। कुराकानी गर्नको लागि हामीसँग अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय उपाध्यक्ष, सुदूरपश्चिम प्रदेश इन्चार्ज, बौद्धिक नेता, जुन वाम विश्लेषक अथवा राजनीतिलाई नजिकबाट बुझ्नुभएका र विभिन्न दृष्टिकोणमा आफ्नो प्रष्ट विचार राख्न सक्ने व्यक्तित्व रङ्गनाथ ढकालजी हुनुहुन्छ। ढकालजी, यहाँलाई स्वागत छ। धन्यवाद चन्द्रजी। तपाईको पलपल टिभी र प्राविधिक बाबु उमेश सहित तपाईको सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु। मेरा पार्टीका विचार, मेरा व्यक्तिगत विचार यहाँहरूले यो परिस्थितिमा राख्ने मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। पछिल्लो समयमा कोरोनाको कहर छ, कोरोनाको प्रभाव के कस्तो छ, यसको विषयमा प्रश्न पार्नुहोस् ढकालजी। निश्चित रूपमा बडा महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ चन्द्र खनालजी। म अस्ति 2 दिन लगाएर पुरै यो लम्बीचुवा नगरपालिकाका धेरै जसो क्वारेन्टाइनमा म घुमेँ र मैले के भेटाएँ भन्नुहुन्छ भने कोही पानीको समस्या छ, कोही खानाको समस्या छ, कोही चियाको समस्या छ, कोही सुत्ताको समस्या छ, कोही मच्छरको समस्या छ, कोही हात धुने जो साबुनको समस्या छ। यी थुप्रै समस्याहरू मैले भेटाएँ र मैले दाबीका साथ भन्नुपर्दा के हो भने एक खालको लथालिङ्ग अवस्थामा व्यवस्थापन गर्न नसकेको मैले भेटाएको छु र मेरो आग्रह छ, मैले पहिलाबाट पनि भन्दै आएको थिएँ, तिनै तहका सरकारहरू बुद्धि र विवेक नभएका, राजनीति लगानी नभएका स्वार्थहरूको यो जुन टिम छ, जो ग्याङ छ, यो ग्याङले मैले सुरुमै राखेका थिएँ। सबभन्दा पहिला हामीले खतरा भनेको कोरोना भाइरसको भारतबाट हो र भारतबाट आउनेहरूलाई हाम्रो नेपालभरिका बोर्डहरूमा सुरुमै, किनभने यो त 5 महिना भइसक्यो कोरोना भाइरसको यो समस्या आएको र पुरै कञ्चनपुरदेखि लिएर झापासम्म पुरै तिनै तहका सरकारहरू परिचालन हुनुपर्ने, सीमामा कोही क्वारेन्टाइन राख्नुपर्ने, हाम्रा जनताहरू फर्काइदेऊ वापस भन्नुपर्ने, सचेतताका साथ आफ्ना जनताहरूलाई पिकअप गर्नुपर्ने, आफ्ना जनताहरूलाई लिनुपर्ने बोर्डरबाट र त्यही क्वारेन्टाइनमा बोर्डरका क्वारेन्टाइनहरूमा राखिदिने र त्यसपछि क्वारेन्टाइनबाट नेगेटिभ आएका बिमारीहरूलाई सोझै सम्बन्धित गाविस अथवा नगरपालिकाका मेयर अथवा अध्यक्षहरूलाई भनेर उहाँकै घरमा पठाइदिने, होम क्वारेन्टाइनमा राख्नुपर्ने। त्यो पहिले पटक मेरो इन्टरभ्यूमा, मेरो व्यक्तिगत भनाइमा पार्टीको विचार सबै मैले राखेका थिएँ र यी जति पनि छन् बुद्धि र विवेक नभएका तिनै तहका सरकारहरूका स्वाटहरू, राजनीति लगानी नभएका स्वाटहरूलाई यो कुरोको अत्तपत्त भएन। उहाँहरू कहाँ पुग्नुभयो भन्नुहुन्छ भने हाउ टु अर्न मनी, कसरी भ्रष्टाचार गर्ने, कसरी पैसा कमाउने, कसरी कहाँ हस्तक्षेप गर्ने, कसरी कहाँ जनताको आँखामा छारो फाल्ने, यो योजनामा उहाँहरू पुग्नुभयो। जसको कारण आज हिजो हामीले सुरुका दिनहरूमा जो सरकारका जिम्मेवार मान्छेहरू बोलिरहेका छन् त्यो कुरो हिजो अपनाउनु पर्ने।
हिजो अपनाउनु पर्ने कुरा आज अपनाएको छ। आज बाँड्नुपर्ने राहतमा नै हिजो बाँडिएको छ, बिना कारण बिना अर्थमा हिजो बाँडिएको छ। आज त्यो बाँड्नुपर्ने, आज मान्छे भोगभोगै भइरहेका छ। यो पुरै देशैभरिको रिपोर्ट आइरहेको छ, म सुनिरहेको छु तपाईँहरूको मिडिया मार्फत। सर्वप्रथम त मिडियालाई के धन्यवाद दिन चाहन्छु भने यो कोरोना भाइरसमा यो अरूले चौथो अङ्ग भन्ने गरेका छन्, मैले पहिलो अङ्ग हो भन्ने, अहिलेको परिस्थितिमा पहिलो अङ्ग हो भन्ने गरेको छु। सारा सबै पुरो मेलतरी पश्चिम महाकालीसम्मका सबै रिपोर्टहरू मिडियाका साथीहरूले ल्याइदिएकोमा म पुनः पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तिनै तहका स्वाटहरू, तिनै तहका सरकार प्रमुखहरू को बुद्धि र विवेक नपुगेकै कारण आज भारतबाट आउने थुप्रै मान्छेहरू आज आइरहेका छन्, जो हिजो सुरुमै हामीले पिकअप गर्नु पर्थ्यो, सुरुमै हामीले व्यवस्थापन गर्नु पर्थ्यो र अहिले आएर राहत मान्ने बाँड्नु पर्थ्यो, जो हिजो बाँडियो। अब उहाँहरू के बाँड्नुहुन्छ, यहाँ अब समस्या लागिसके विभिन्न ठाउँमा आइरहेको छ। तपाईँको कुरालाई हामीले बुझ्दाखेरि सुरुवातमै सरकारले सचेतना अपनाउनु पर्ने, आफ्ना नेपाली दाजुभाइ जुन जुन ठाउँमा समस्या परेका छन् त्यसलाई घर फर्काउनु पर्ने, फर्किने चाहनालाई फर्काउनु पर्ने भन्ने तपाईँको र तपाईँको पार्टीको धारणा हो यो ढकालज्यू। जस्तो पछिल्लो समयमा सरकार अन्य कुरामा अल्झिरहेको, जस्तो एमसीसीलाई पारित गर्नुपर्छ भनेर सरकार अनि प्रतिपक्ष दुईटै भनिरहेको अवस्थामा तपाईँको धारणा र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको धारणा के छ ढकालज्यू? निश्चित रूपमा म यसमा पछि आउँछु। मैले लगभग 10 देखि 12-13 जति यो लम्बीसभा नगरपालिकामा घुमेँ र मैले कोही पानीको समस्या देखेँ। विशेष गरी मोतीपुरको क्वारेन्टाइनमा, माथि के अरे कवापुरको सरस्वती मालीको क्वारेन्टाइनमा पानीको समस्या देखेँ र पानीका जिम्मेवार मान्छेहरूले पनि मैले पटक फोन गर्दा पनि सुनिरहेका छैन। त्यहाँका व्यवस्थापन पक्षले पनि कमजोरी गरिरहेका छ। मान्छे कति घृणा गर्न थाले भने राजनीति भनेपछि एक ठाउँमा अहिले नाम लिन चाहन्न, सायद मलाई लाग्छ यो सरस्वती हो र यो दक्षिण पूर्वतिर राजनीति गर्न आउनु भएको कि भन्ने जस्ता कुराहरू उठे। मैले भने म राजनीति गर्न नै आएको, नत्र के को शरम माया। हामी जनतालाई पानी खान्छौँ, हामी आफू माछाको रूपमा हामीलाई पेश गर्छौँ र म आएको हौँ र राजनीतिलाई त्यति घृणा गर्नु हुँदैन। मैले भन्नु खोजेको फोकस गर्न खोजिएको कुरो कहाँ हो भने वर्तमान राजनैतिक स्वाटहरू, राजनीति लगानी नभएका स्वाटहरू, राजनीति अध्ययन नभएका स्वाटहरूलाई जनताको जस्तो माया हुँदैन। त्यसकारण उहाँहरूका कारणले, उहाँहरूको भ्रष्टाचारका कारणले, उहाँहरूको घुसखोरीका कारणले, उहाँहरूको तस्करीका कारणले, उहाँहरूको कमिसनखोरीका कारणले पुरै राजनीतिमा बदनाम भएको छ। आज हामी इमान्दारीपूर्वक बिना स्वार्थ निस्वार्थ ढङ्गले राजनीति गर्ने मान्छे, जनताको सेवा गर्न चाहने मान्छेको पनि ठाउँ ठाउँ गएपछि ती कुराहरू सुन्नमा आउँछ। हाम्रो सबै राजनीति र पार्टीहरूको पनि बदनाम गर्ने कामहरू भएको छ। यो तत्काललाई रोक्नका लागि अहिलेको सिस्टम ठिक छैन भन्ने कुराहरू प्रश्न हुन्छ। त्यो विषयमा तिनै तहका सरकार र त्योसँग सम्बन्धित युवाहरू र आम जनसमुदाय र आम युवाहरू, आम दाजुभाइ दिदीबहिनीहरूलाई यो सिस्टमकै विरुद्धमा कहीँ प्रश्न उठाउनु पर्ने हो कि सिस्टमलाई फाल्नुपर्ने हो कि भन्ने कुराहरू जोरदारका साथ, दाबीका साथ म यहाँहरूको बिचमा तपाईँहरूको मिडिया मार्फत राख्न चाहन्छु। जस्तो अब तपाईँले भन्नुभएको छ धेरै ठाउँमा टेस्ट पनि भएको छैन होइन, हामीले टेस्ट गरेर घर पठाउनु पर्ने, पछि आएको मान्छेलाई त्यही क्वारेन्टाइनमा राख्दाखेरि अप्ठ्यारो भएको छ। 14 दिन पुगिसक्यो, हजुर हाम्रो टेस्ट भएन भनेर हामीलाई पटक भन्ने गरेका छन्, तपाईँहरूलाई पनि भन्ने गरेका छन्। यो स्वाभाविक विषय हो। सरकारी पक्षले किन ढिलाइ गरेको होला यी सामानहरू खरिद प्रकरणमा? जस्तो कि स्वास्थ्य मन्त्रीदेखि लिएर हरेकको आलोचना भइरहेको छ र सामानहरू त अहिले कोरोनालाई हटाउनुको निमित्त पूर्व सतर्कता अपनाउनु पर्ने, एकदमै सचेतना दिनुपर्ने, किन यो कमजोरी भइराखेको छ जस्तो लाग्छ? छोटोमा भन्नुहोस् तपाईँको विचार। क्वारेन्टाइनमा म घुम्दाखेरि जबरजस्त रूपमा सबै क्वारेन्टाइन शिविरबाट मैले के पाएँ भने PCR हाम्रो चेकअपै भएको छैन भन्ने कुरो छ। अहिले सरकार आरडिटी गरेर छोड्ने पक्षमा छ। म खबरदारी गर्न चाहन्छु, त्यो भनेको त्यो गम्भीर लापरवाही हुनेछ, गम्भीर अपराध हुनेछ। आरडिटी सर्वोच्च अदालतले पनि नगर्नु भनेको अवस्थामा हाम्रा तिनै तहका स्वाटहरू, सरकारका स्वाटहरू, सरकार परिचालन गर्ने स्वाटहरूले आरडिटी मात्रै गरेर छोड्ने जो निर्णय गर्नुभएको छ त्यो अपराध हुन्छ। त्यो अपराधीकरण नगर्नका लागि म मेरो तर्फबाट, पार्टीको तर्फबाट, व्यक्तिगत तर्फबाट म आह्वान गर्न चाहन्छु। PCR नगरिकन, क्लियर बिमारीलाई नबनाइकन प्लिज
तपाईहरु घर नपठाउनु होला, किनभने सबै क्वारेन्टाइनमा जो 12-13 क्वारेन्टाइन शिविरमा घुमे सबै ठाउँबाट मैले पीसीआर को कुरो पाएको छु। त सबभन्दा पहिला पीसीआर नगरिकन तपाई घर नपठाइदिनु होला भन्ने मेरो आग्रह छ। पीसीआर खरिदमा ढिलो भएको छ, ठिक छ। अब तपाईको यो कुराहरू आइसकेका छ, धेरै जसो कुराहरू जस्तो पछिल्लो समयमा अब केन्द्रमा राजनीति तात्या छ है, स्थानीय तहमा जनतालाई समस्या छ, केन्द्रमा एमसीसी मात्र पारित गर्नुपर्छ भन्ने धारणा छ। एमसीसी को विषयमा धेरै जसो धारणा भइराखेको छ। खास त्यो एमसीसी र नेपाल कम्युनिस्ट माओवादी केन्द्रको र तपाईको धारणा के छ? निश्चित रूपमा फेरि पनि महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ। एमसीसी को बारेमा धेरै ठूलो छलफल र बहस नेपालका बुद्धिजीवीहरूले गरिसकेका छन्, नेपालका पार्टीका केही नेताहरूले गरिसकेका छन्। मलाई के लाग्छ भने ओली, प्रचण्ड र शेरबहादुरहरू किन कुलिरहेका छन् पास गर्नका लागि? अझै प्रचण्ड त अझ गुमनाम छ, भित्रबाट माने पास गर्नका लागि उसले प्रेस गरिरहेको छ र बाहिर आफू नबोलिरहेको अवस्था हो। त शेरबहादुर र केपी ओली शर्मालाई मेरो आग्रह के हो भने किन तपाईहरु रेल चोइरहनु भएको छ? कोही तपाईहरुले पहिलेको निर्वाचन 74 को निर्वाचनमा ल्याएर खाइसकेका छैन। यहाँ जनताको आशंका छ र हामी पुरै नेपालका बुद्धिजीवीहरूको, नेपालका पार्टीका नेताहरूको आशंका छ। र अर्को कुरो म के भन्न चाहन्छु भन्नुहुन्छ भने यो एमसीसी भनेको अमेरिकी नेटो सैनिक संगठनसँग आबद्ध छ। यो एमसीसी को सम्बन्ध इन्डो पेसिफिक कमान्डसँग छ। इन्डो पेसिफिक कमान्डको सम्बन्ध नेटो सैनिक संगठनसँग छ। नेटो सैनिक संगठन अमेरिकाको सैनिक मुख्यालय पेन्टागनबाट निर्देशित छ र अमेरिकाले भनिसकेको छ यो एमसीसी चाहिँ तिमीहरू पास गर, चाहिँ नेपालले पास गरोस् वा नगरोस्, यो एमसीसी इन्डो पेसिफिक कमान्डसँग सम्बन्धित छ, यो अमेरिकी सुरक्षा नीतिसँग सम्बन्धित छ। एमसीसी पास गर्ने बित्तिकै नेपाल अमेरिकाको सैनिक नीति अनुसार, सैनिक विधि अनुसारको सदस्य भएको मानिन्छ। त्यसकारण यो एमसीसी पास गर्ने बित्तिकै नेपाल अमेरिकी सेनाको नीतिसँग आबद्ध भएको मानिन्छ र यतापट्टि हेर्दा असंलग्न परराष्ट्र नीतिको विरुद्धमा यो जान्छ भन्ने कुरामा हामी क्लियर छौं। र अर्को कुरा म यहाँलाई यहाँको मिडिया मार्फत के राखौं भने यो एमसीसी किन यहाँ आउँदैछ त भन्दाखेरि यो एमसीसी फेरि तिब्बतको लागि आउँदैछ। फेरि तिब्बतको लागि आउँदैछ, नेपालमा बस्ने, चाइनाको विरुद्धमा गतिविधि गर्ने र फेरि तिब्बतको आवाजलाई लिएर चाइनालाई बर्बाद पार्ने किसिमले यहाँ एमसीसी आउँदैछ। म खबरदारी गर्न चाहन्छु, म सत्तामा बसेका तीनै तहका राजनीति लगायत नभएका, राजनीति बुझी नबुझे जस्ता राजनीति स्वाटहरूलाई, भ्रष्टाचारलाई अगाडि फोकस गर्ने स्वाटहरूलाई के आह्वान गर्न चाहन्छु भने तपाईहरुले एमसीसी पास गरेर नेपाललाई अमेरिकाको र चाइनाको, भारतको क्रीडास्थल बनाउन खोज्नु भएको त होइन, लडाईँको फिल्ड त बनाउन खोज्नु भएको होइन। यदि तपाईहरुले एमसीसी पास गर्नुभयो भने यो नेपाल क्रीडास्थल हुन्छ, यो लडाईँको मैदान हुन्छ। यो माथिबाट चाइनाका बमहरू र बारुदहरू, गोलीहरू, क्षेपणास्त्रहरू तलबाट भारतका र अमेरिका नेपालमा बसेछन्। त्यो बेला नेपालको स्थिति के होला, नेपाली जनताको स्थिति के होला, नेपाली जनताका, साधारण नेपाली जनताका टाउकोमा कसरी बने बम बसिएलान्, त्यो बेला कुन स्थिति हामीले भोग्नु पर्ला, कस्तो खालको भयावह स्थिति आउला भन्ने कुराहरू तपाईहरुलाई हेरेका छ कि छैन? मैले प्रश्न गर्न चाहन्छु, मैले पहिला भन्नु पर्थ्यो, मैले भीमबहादुर रावललाई फेरि धन्यवाद दिनु पर्थ्यो। म फेरि पनि भुलिया कारणले फेरि धन्यवाद दिन चाहन्छु। सुदूरपश्चिमबाट मेरो भाइ भीम रावलले, भीम कमरेडले जुन हिसाबले जबरजस्त रूपमा राष्ट्रको पक्षमा उहाँले उठाइदिनु भएको छ, चाहे त्यो लिपुलेको विषयमा होस्, चाहे त्यो लिम्पिया जुराको विषयमा होस्, चाहे त्यो कालापानीको विषयमा होस्, चाहे त्यो एमसीसी को विषयमा होस्, कुनै पनि राष्ट्रघातीका एजेन्डाहरूलाई मेरो भाइ भीम रावले जसरी पनि उठाइरहनु भएको छ, म भीमबहादुर रावललाई धन्यवाद दिन चाहन्छु। फेरि पनि भीम रावललाई मैले आग्रह गर्न चाहन्छु, तपाई कति पनि खुट्टा नकमाउनु होला। सिंह नेपालका युवाहरू, सिंह नेपालका बुद्धिजीवीहरू, सुदूरपश्चिमका बुद्धिजीवीहरू र एउटा बुद्धिजीवीको हैसियतले म तपाईको पक्षमा दृढताका साथ उभिनेछु। एक थोपा रगत छुन्जेलसम्म म भीमबहादुरको जो राष्ट्रिय एजेन्डा छ त्यसको पक्षमा म बोलिरहनेछु, उभिरहनेछु र त्यसको विरुद्धमा त्यसको अर्को पाटो जस्तो कालापानी र लिम्पियाधुरा त्यसको अर्को पाटो हाम्रा जमिनदार कमरेड
लेखराज भट्ट, सामन्त जमिनदार कमरेड लेखराज भट्ट आज एमसीसी पास गर्नका लागि उहाँ लागि पर्नु भएको छ। म लेखराज भट्टलाई खबरदारी गर्न चाहन्छु। मैले एकचोटि कर्ण थापाको पनि सुनेको थिएँ इन्टरभ्यू एमसीसीको पक्षमा। म दुवैजनालाई खबरदारी गर्न चाहन्छु सुदूरपश्चिमको तर्फबाट र मेरो पार्टी केन्द्रको तर्फबाट खबरदारी गर्न चाहन्छु। तपाईहरूको यही प्रक्रिया हो भने, यही प्रवृत्ति हो भने, यसरी तपाईँ एमसीसी पास गर्न चाहनुहुन्छ भने कर्णबहादुर थापालाई र लेखराज भट्टलाई सुदूरपश्चिमका यी प्रतिक्रियावादी कमरेडहरू संसदबाट मात्र होइन, चुनावबाट मात्र होइन, भोलि जनताको जनविद्रोहले उहाँहरूको कोठामा गएर, उहाँहरूको घरमा गएर कठलामा मात्र हत्याएर लात हानेर नेपाली जनताले भगाउनेछन्। त्यो स्थितिमा उहाँहरू दुईजना नपुगुन्। मेरो पूर्व नेता सामन्त जमिनदार कमरेड एमसीसीको बारेमा समयमै सोचिनुको लागि मेरो भाइ पनि हो, पूर्व नेता पनि हो, म आग्रह गर्न चाहन्छु। यदि उसले मानेन भने, अनि पैसाकै लोभमा पर्यो भने, अनि अमेरिकाको सिआईको सदस्य बन्यो भने, भारतको रको सदस्य बन्यो मेरो पूर्व नेता सामन्त जमिनदार कमरेड भने यिनीहरू दुवैजनाको, चाहे त्यो कर्णबहादुर थापाको नहोस्, चाहे त्यो लेखराज भट्टको नहोस्, सबैको समाप्ति सुदूरपश्चिमका जनताले गर्नेछन् भन्ने कुराहरू म दाबीका साथ राख्न चाहन्छु। जस्तो कालापानी लिम्पियादुरा लिपुलेको विषयमा सरकारले नक्सा पहिला सार्वजनिक गर्यो, पछि फेरि हटाउन बाध्य भयो। खास के रहेछ तपाईँको धारणा, माओवादीको धारणा? म पहिला त केपी ओलीको सरकारलाई नेपालको नक्सा जारी गरेकोमा धन्यवाद दिन चाहन्छु। म स्वागत गर्दछु मेरो पार्टीको तर्फबाट र व्यक्तिगत रूपमा म राजनैतिक क्षेत्रबाट म स्वागत गर्न चाहन्छु। र पछिल्लो समयमा आउँदा उहाँ व्याकुनुभयो भन्ने कुरा म सुनिरहेको छु। भारतको पूर्व राजदूत प्रणब मुखर्जीले दम दिइसकेपछि उहाँ व्याकुनु भएको छ भन्ने कुराहरू खासखुस मिडियामा आइरहेको छ र श्याम शरण आउने बित्तिकै व्याकुनु भयो भन्ने कुरा आएको छ। मैले केपी ओलीको सरकार र प्रचण्ड केपी ओलीको संयुक्त सरकारलाई के आह्वान गर्न चाहन्छु, के चुनौती दिन चाहन्छु भने, यदि भारतीयहरूको दबावकै कारण तपाईँहरू व्याकुनु भयो भने, मैले पटक पटक भनेको छु, यदि तपाईँले खुट्टा कमाउनु भयो भने, राष्ट्रको पक्षमा तपाईँहरूले खुट्टा कमाउनु भयो भने, म तपाईँहरूलाई सिक्किमको उदाहरण दिन चाहन्छु। सिक्किमको लिन्डु दोर्जेले राष्ट्रघात गरेकै कारण, सिक्किमलाई भारतमा विलय गरेकै कारण भारतको लिन्डु दोर्जे 7-8 महिनापछि इन्दिराजीलाई भेट्न जाँदा, दिल्लीमा भारतको प्रधानमन्त्री इन्दिराजीलाई भेट्न जाँदा, अनि इन्दिराको पिएले भनेछ, अनि हाम्रो सिक्किमको काजी साहब लिन्डु दोर्जे आएको 2.5 घण्टा भइसक्यो, मैडम बोलाइदिउँ कि के गरौँ भनेपछि को हो भने के लिन्डु दोर्जे हो, लिन्डु दोर्जे हो। त्यो त राष्ट्रघाती हो। आफ्नो देश हामीलाई बेच्न त उसले खाँचो मानेन भने भारतलाई बेच्न उसले के खाँचो मान्छ? भोलि भारतलाई चाइना लिएर बेच्न सक्छ, अमेरिकामा लिएर बेच्न सक्छ। त्यस्तो राष्ट्रघातीलाई अनि यहाँ बोलाएर मैले छलफल गर्ने, त्यसको आफूले पठाइदेऊ भनेपछि, त्यसपछि सिक्किममा एउटा बस्ती धुर पनि नपाएर लिन्डु दोर्जे काठमाडौँको चोबारमा आएर बसेको बेला हाम्रा नेपालका नेताहरू लिन्डु दोर्जेलाई भेट्न गएछन्। अनि लिन्डु दोर्जेले भनेछन् आफ्ना अनुभवहरू, साथीहरू सबभन्दा ठुलो देश रहेछ, राष्ट्रियता रहेछ, स्वाभिमान रहेछ, स्वाधीनता रहेछ। त्यसकारण सबभन्दा पहिला तपाईहरू देशको स्वाभिमान, देशको स्वाधीनता र राष्ट्रियतालाई तपाईँ नभुल्नुहोला। मैले राष्ट्रपति सिक्किममा गद्दारी गरेँ र आखिर अहिले मलाई इन्द्रले देश बेच्नु आरोप लगाएर मलाई त्यहाँबाट भगाएको छ। आज यो धुर पनि सिक्किममा मेरो छैन। त्यसकारण पहिलो कुरो राष्ट्रियता हो भन्ने कुराहरूलाई अगाडि सार्नु होला, राष्ट्रको विरुद्धमा कहिले पनि नजान्नुहोला। यही मेरो तपाईँहरूलाई मैले सल्लाह दिन चाहन्छु भनेका थिएँ अरे। त्यसैले केपी र प्रचण्डहरूलाई, अझ केपीलाई भन्दा पनि प्रचण्ड रसँग सम्बन्धित मान्छे, रको संरक्षणमा भारतमा बसेको मान्छे, सीबीआईको संरक्षणमा भारतमा बसेको मान्छे, भारतीय शासकको संरक्षणमा उहाँहरूको सल्लाहमा भारतमा पालिएको मान्छे,
त्यहाँ गएर हाम्रा चौकीदारहरूलाई, हाम्रा होटलमा काम गर्ने दाजुभाइहरूलाई, हाम्रा अफिसमा काम गर्ने पिउन भएका दाजुभाइहरूलाई सताएका कुराहरू मेरो एकजना पाल्पाका साथीले प्रष्ट रूपमा लखनऊमा म गएको समयमा मलाई भनेका छन्। त्यसकारण म आह्वान गर्न चाहन्छु, अब प्रचण्ड त रको पक्षपात त भयो नै, रको एजेन्ट भएको रको एजेन्ट नै उहाँ त स्पष्ट हो के भने वहीँ उहाँ पालिनु भएको छ, के भने शासकको भारतीय शासकको संरचना उहाँ पालिनु भएको छ, उहाँ पुल पुलिनु भएको छ। र केपी जो राष्ट्रवादी हिजो हामीले जो मानेका थियौँ, आज कठोर राष्ट्रवादी खाटी राष्ट्रवादी जो हामीले मानेका थियौँ, अहिले आएर हामी कता कता हामीले के महसुस भइरहेको छ भने उहाँ त खोक्रो राष्ट्रवादी, कठोर राष्ट्रघाती उहाँ यसरी सिद्ध हुनु भएको छ। म फेरि पनि आग्रह गर्न चाहन्छु कि सबै मेरा भाइहरू उमेरको हिसाबले राजनीतिमा अलिकति एउटी वर्ष कोही जेठा होला कोही कान्छा होला, तर पनि उमेरको हिसाबले म राजनीतिमा होमिएको मान्छे हो। उहाँहरूलाई म सल्लाह दिन चाहन्छु, पहिलो भनेको राष्ट्र चाहिन्छ, देशको स्वाभिमान चाहिन्छ, देशको अखण्डता चाहिन्छ, देश स्वाधीन हुनुपर्छ, त्यसपछि मात्र हामी नेपाली हुन सक्छौँ र हामी नेपाली हुन सक्छौँ, हाम्रो इतिहास कायम हुन सक्छ। त्यो इतिहास यदि भुल्नुभयो भने तपाईको हालत के हुनेछ भने इरानका शाहका जस्तो हुनेछ, जुन इरानका शाहले राष्ट्रियतामाथि गद्दारी गर्यो, जनतामाथि गद्दारी गर्यो, भ्रष्टाचारलाई प्रश्रय दियो, महत्त्व दियो, जनताको भावनालाई कदर गरेन। त्यस्तो अवस्थामा आखिरी इरानी जनताको विद्रोह मार्फत भागेर मोरक्को पस्यो, मोरक्कोबाट अमेरिका गयो, अमेरिकाबाट फेरि बस्न नसकेर इजिप्टमा आएर चाहिँ इजिप्टमा उसले शहादत प्राप्त गरेको छ। र उसले आफ्नो इरानको एउटा कफन पनि पाएन, कात्रो एउटा खासा पनि पाएन उसले। इजिप्टको सरकारले आफ्नो ढङ्गले उसको दाह गरेको छ। त्यही केपी शर्मा ओली र प्रचण्ड र त्यसका भरौटेहरूको स्थिति भोलि त नबनोस्। त्यहाँसम्म तपाईँहरूलाई नपुर्नका लागि जनतालाई बेबस नपार्नुहोस्, नेपालका बुद्धिजीवीलाई बेबस नपार्नुहोस्, नेपालका राजनीतिज्ञहरूलाई बेबस नपार्नुहोस्। यही म उहाँहरूलाई आग्रह गर्न चाहन्छु। राष्ट्रियताको पक्षमा दृढ रहनुपर्छ भन्ने तपाईँको धारणा आयो। त्यसपछि अहिले संविधान संशोधनको जुन मुद्दा चलिरहेको छ, जस्तो मधेसीहरूले संविधान संशोधन गर्नुपर्छ, यसमा कङ्ग्रेसले पनि मुद्दा उठाएको छ र सरकारी पक्षले के गर्ला? अब जस्तो पार्टी, तपाईँको पार्टीको धारणा के छ र तपाईँको धारणा के छ? संविधान संशोधन हुन्छ या हुनुपर्छ या हुनु हुँदैन? म आग्रह गर्न चाहन्छु, राष्ट्रियताको पक्षमा, जनताको पक्षमा कुनै पनि संशोधन सरकारले, वर्तमान सरकारले गर्छ भने म स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। जहाँ राष्ट्र विरोधी कुराहरू हुन्छन्, जस्तै अहिले लिपुलेको विषयमा, त्यो नक्साको विषयमा जुन सरकारले संशोधन गर्न खोजिरहेका छ, त्यस विषयमा म स्वागत गर्न चाहन्छु। तर त्यो सँगसँगै मधेसका साथीहरूले जुन अडङ्गाको रूपमा जुन एजेन्डा आफ्नो ल्याएर उहाँ आउनु भएको छ, अहिलेको परिस्थिति त्यो अडङ्ग लगाएर आफ्नो स्वार्थ सिद्धि गर्ने अवस्था होइन। अहिलेको परिस्थिति भनेको पहिलो कोरोनासँग सङ्घर्ष गरेर भगाउनु हो, कोरोनाप्रति विजय गर्नु हो, दोस्रो भारतप्रति भने विजय प्राप्त गर्नु हो र आफ्नो भूमि लिपुलेक लिम्पिया जुरा र कालापानीलाई फिर्ता गर्नु हो। यो यस्तो अवस्थामा कुनै पनि पार्टी, कुनै पनि दलले आफ्नो स्वार्थको निमित्त कुनै एजेन्डामा अगाडि ल्याउँछ, संशोधनको विकल्पमा ल्याउँछ भने त्यो मलाई लाग्छ त्यो राष्ट्रघाती एजेन्डा हो, त्यो जनविरोधी एजेन्डा हो। त्यो नल्याउनुको निमित्त सम्बन्धित पक्षलाई म आग्रह गर्न चाहन्छु। र अरू कुरा संशोधनका कुराहरू मैले अघिल्लो पालि सुने मिडियामा, अनि वामदेवलाई प्रधानमन्त्री बन्नका लागि राष्ट्रिय सभामा लैजाने र त्यसपछि उहाँलाई प्रधानमन्त्री बनाउने धिक्कार हो। राजनीति स्वाटहरू हो, राजनीति नालायकहरू हो, संशोधन गर्ने कुराहरू नगर्ने। यहाँ त राजनीति पहिलो राजनीति भ्रष्टाचार बन्द गर्नका लागि पुरै देशलाई समानुपातिक, संसदलाई समानुपातिक बनाउनुहोस्। पुरै त्यो संशोधन गर्नुहोस्, जनताले स्वागत गर्नेछ, हामीले स्वागत गर्नेछौँ। दोस्रो, राष्ट्रपति, उपराष्ट्रपति र सभामुखलाई प्रत्यक्ष निर्वाचित गर्नुहोस्। त्यो विषयमा तपाईँहरू जानुहोस्। वैज्ञानिक समाजवादी व्यवस्था अगाडि कसरी लैजाने, संविधानको मर्म र भावना हो नि त। समाजवादलाई अगाडि कसरी बढाउने, समाजवादी व्यवस्था कसरी ल्याउने, समाजवादी कार्यक्रम अगाडि बढाउने, त्यो विषयमा संशोधन गर्नुहोस् न। तपाईँ यदि जनताको नेता हो, राष्ट्रको नेता हो भने त्यसतिर तपाईँहरूलाई म आग्रह उन्मुख हुनको निमित्त आग्रह गर्छु। किनभने नेपाली जनताका समस्याहरू हिमालय पहाड जस्ता थुप्रिएका छन्, समस्या हल गर्न गाह्रो छ। जो अहिले जनताको असन्तुष्टि छ, बुद्धिजीवीहरूको असन्तुष्टि जो छ, पार्टीका नेताहरूको जो असन्तुष्टि छ,
आम जनसमुदायको जो असन्तुष्टि छ यो असन्तुष्टि भनेको तपाईहरुले जनविरोधी सिस्टमलाई कायम गरेकै कारण हो। म आग्रह गर्न चाहन्छु यो समाज विज्ञानको अध्ययन गर्दा तपाईहरु के पाउनुहुन्छ? वर्तमान सिस्टम नै तपाईहरुले लागू गर्नुभयो भने यहाँ भ्रष्टाचार बन्द हुन्छ। वर्तमान सिस्टम नै लागू भइरह्यो भने यहाँ घुसखोरी बन्द हुन्छ। वर्तमान सिस्टम नै लागू भइरह्यो भने यहाँ तस्करी बन्द हुन्छ। वर्तमान सिस्टम नै लागू भइरह्यो भने यहाँ कमिसनखोरी बन्द हुन्छ, हुँदैन। त्यसकारण सिस्टमलाई चेन्ज गर्नु छ, संशोधन गर्नु छ। मेरो प्रचण्ड ओलीको सरकारलाई मेरो आग्रह गर्न चाहन्छु, तीनै तहका प्रमुखहरूले यो दबाव दिनु पर्यो केन्द्रीय संघीय सरकारलाई कि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र समानुपातिक संघीय सरकार संघीय संसद हुनुपर्छ र त्यसले गर्दा पहिलो राजनीतिक भ्रष्टाचार बन्द गर्नुपर्छ। जस्तो माओवादीले आन्दोलन गर्दाखेरि तपाईको केन्द्र संसदले प्रचण्ड बाबुरामले आन्दोलन गर्दाखेरि कार्यकारी राष्ट्रपति हुनु पर्यो, संसदीय व्यवस्था ध्वस्त गर्नु पर्यो भनेर भन्थे। अहिले त्यही संसदीय व्यवस्था प्रचण्ड यिनीहरू रमाउँदाखेरि तपाईहरुको अब यो संसदीय व्यवस्था मान्दैन भनेर बाहिरिनु भएको छ। खास के रहेछ यो, किन रहेछ यो, किन मानिरहेका? निश्चित रूपमा चन्द्रजी फेरि महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। म तपाईको मिडिया मार्फत आम जनसमुदायलाई, आम नेपाली जनताहरूलाई म दाबीका साथ आग्रह गर्न चाहन्छौँ। हामीले हिजो पाएको स्कुलिङ, हामीले हिजो पाएको हाम्रो पार्टी हेडक्वार्टरबाट प्रशिक्षण नौलो जनवादी व्यवस्थाका लागि हो। हामी नौलो जनवादी व्यवस्थासँग प्रभावित थियौँ, दार्शनिक रूपमा प्रभावित थियौँ, राजनैतिक रूपमा प्रभावित थियौँ, सैद्धान्तिक रूपमा प्रभावित थियौँ। त्यसकारण हामी हाम्रो हेडक्वार्टरका पछाडि हामी दिलो ज्यान दिएर उहाँहरूलाई समर्थन माने गऱ्यौँ। यो पनि हुन सक्ने कुरो भयो। हामीले पुरै के गर्यौँ भने अन्धविश्वास गरे जस्तै अन्धभक्त भएर हामी गयौँ। र अर्को कुरा म यहाँलाई के दाबी गर्न चाहन्छु भने जब दुई देशको बीचमा लडाईँ हुन्छ, दुई देशको बीचमा लडाईँ भइरहेको हुन्छ, लडाईँको फिल्डबाट सेनापति भागेपछि के हुन्छ? जुन देशको सेनापति भाग्छ त्यो देशले हार्छ, त्यो देशको सेनाले हार्छ, त्यो देशको सेनाको बदनाम हुन्छ। म धिक्कार गर्न चाहन्छु प्रचण्ड र बाबुराम जस्ता राजनीतिक डाकाहरू लडाईँको मैदानबाट भागेका छन्। म त्यस कारण नअलिया हो। त्यसकारण नेपाली जनता म आग्रह गर्न चाहन्छु, यो प्रचण्ड ओलीले मात्रै ल्याउने, बाबुरामले मात्रै ल्याउने भन्ने कुरा होइन। समाजवाद उन्मुख व्यवस्थालाई रापरबाट काङ्ग्रेसले ल्याए पनि त्यो नेपाली जनताको हो। उहाँहरू ल्याउन तत्पर हुने कि नहुने, उहाँहरू ल्याउन सक्ने कि नसक्ने, उहाँहरूको एजेन्डा जनताको विषयमा उहाँको नीति जनताको नीति छ कि छैन, देशको नीति छ कि छैन, उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु। यो त उहाँहरू ल्याए पनि भयो त। यहाँ किन चाहियो मार्क्सवाद, किन चाहियो माओवाद, किन चाहियो लेनिनवाद? चाहिँदैन। किन चाहियो कम्युनिस्ट? चाहिँदैन, केही चाहिँदैन। यदि रापरपा र काङ्ग्रेसले पनि वैज्ञानिक समाजवादी व्यवस्था ल्याएर नेपाली जनताका थुप्रै थुप्रिएका समस्याहरूलाई हल गरिदिने हो भने, नेपाली जनताको चाहनालाई पुरा गरिदिने हो भने, अनि यहाँ अरू चिजको आवश्यक परेको कुरो मैले देख्दिनँ। जस्तो उनीहरूको राजनीतिक रूपमा अलिकति विचलित भइसकेको अवस्था छ। उनीहरू त कार्यकारी राष्ट्रपति र उनीहरू चाहन्न, किनभने रापरपाले कम्युनिस्टहरू यदि आफूभन्दा पछाडिको नेतृत्व अगाडि बढाउन चाहन्न, त्यो हामीले बुझेको अवस्था हो पहिलेदेखि, होइन? सिस्टममा बिग्रिसकेको। जस्तो तपाईँहरूले पहिला के भन्नुभयो भन्दा कार्यकारी राष्ट्रपति अहिले भित्री आएको सरकारको कम्युनिस्टले त जनताको पक्षमा काम गर्ने सरकारले हुँदाखेरि किन यो मुद्दाबाट विचलित भयो? छोटोमा भन्नु। हामी अन्धभक्त भएर यिनीहरूलाई समर्थन गऱ्यौँ र उहाँहरू प्रतिक्रियावादी तबकामा यसरी नै सामेल हुन्छन् भन्ने कुरा हामीले बुझ्यौँ। किन बुझ्यौँ भने अहिले कसरी नाङ्गो रूप भयो भने हिजो हामीले संविधान सभा कुरा उठायौँ। पूर्व नेकपा एमाले पूर्वदेखि पश्चिम महाकालीसम्म भण्डाफोरको नीति ल्याएर आयो। हामीले संहिता कुराहरू उठायौँ। एमाले यो देश टुक्रिने एजेन्डा भनेर एमाले आयो। हामीले गणतन्त्रका कुराहरू उठायौँ। यही माधव नेपाल र केपी शर्मा ओली वामदेव लगायतका नेताहरूले नेपालमा गणतन्त्र ल्याउनु भनेको नेपालबाट बैलगाडामा बसेर अमेरिका पुग्नु भन्नुभयो उहाँहरूले। हामीले राजनीतिक पुनर्संरचना कुरा उठायौँ। त्यसभित्र हामीले अर्थनीतिका कुरा उठायौँ। जुन कार्यक्रममा तपाईँको सिंहदरबारको बजेट सिधै गाउँपालिका र अहिलेको भाषामा गाउँपालिका र नगरपालिकामा ल्याउनुपर्छ भनेर हामीले उठायौँ र उहाँहरूले भन्नुभयो कुकुरलाई घिउ जसरी पच्दैन, बढी अधिकार दियो भने जनतालाई त्यो पच्दैन। त्यसकारण त्यो राज्य पुनर्संरचना भित्रको अर्थनीति जो सिंहदरबारमा जो बाँडिने बजेट हो त्यो जनतालाई तल गाउँपालिका र नगरपालिकालाई दियो भने त्यो चाहिँ कुकुरलाई घिउ नपचे जस्तै हुन्छ। त्यो दिन सकिन भनेर उहाँ आउनुभयो।
त्यो विचार लिएर आएका पार्टीको टाङमुनि छिरेर हाम्रा क्रान्तिकारी माओवादीहरू गइसकेपछि हामी पुराना मान्छेहरू, लडाकु मान्छेहरू, राजनीतिमा होमिएका मान्छेहरू, राजनीति बुझेका मान्छेहरू, हामी जेल भोगेका मान्छेहरू, कस्टडीमा रगत बगाएका मान्छेहरू, हामी हातखुट्टा भाँचेका मान्छेहरू, अनि कसरी त्यो तबकामा हामी सामेल हुन सक्छौँ? हामी भएनौँ। त्यसकारण आग्रह के गर्न चाहन्छु भने यो सिस्टम नै खराब छ। आम नेपाली जनता, आम नेपाली बुद्धिजीवीहरू यो सिस्टमका विरुद्धमा जानुपर्छ। यो सिस्टमको विरुद्धमा रापरपा आउँछ भने पनि तपाईँको दुश्मन हो, कांग्रेस आउँछ भने पनि तपाईँको दुश्मन हो, केपी आउँछ भने पनि दुश्मन हो, अहिलेको नेकपा डबल नेकपा आउँछ भने पनि दुश्मन, अरू कोही अनिबडी जो पनि व्यक्ति वा समूह आउँछ भने ती जनताका दुश्मन हुन्। यहाँ चाहिएको भनेको समाजवादी व्यवस्था हो, वैज्ञानिक समाजवादी व्यवस्था हो। वैज्ञानिक समाजवादी व्यवस्था नआइकन यो देशका नेपाली जनताहरूले, नेपाली युवाहरूले रोजगारको ग्यारेन्टी पाउने छैनन्, स्वास्थ्यको ग्यारेन्टी पाउने छैनन्, शिक्षाको ग्यारेन्टी पाउने छैनन्, एउटा शिक्षा हुने छैन, एउटा शिक्षा नीति हुने छैन, र यो दुईटा शिक्षा नीति रहिरहनेछ। त्यसकारण यो सिस्टमै ठिक छैन। किनभने नेपाली कांग्रेस रापरपा चाहन्न, मैले बुझेको छु। उहाँहरू चाहनुहुन्छ माथिल्लो कुलीन वर्गसँग थुप्रै सम्पत्ति हुन्छ, विदेशका दलाल हुन् उनीहरू, उनीहरूसँग पैसा हुन्छ र पैसाले पार्टीबाट टिकट किन्ने, पार्टीलाई प्रभावित पार्ने टिकट लिने, त्यो पैसा ल्याएर जनताको बिचमा पैसाको खोलो बगाउने र पैसाको खोलो बगाएर उहाँहरू जित्ने, खरिद्ने, टिकट खरिद्ने, अनि त्यसलाई राजनीति लगानी हामी नेताका रूपमा आउने। म तपाईँलाई प्रश्न पार्न चाहन्छु खनालजी, अबको निर्वाचनमा एउटा वडामा पनि, वडा अध्यक्षमा लड्ने मान्छे पनि 50 लाख तल के अरे निर्वाचन लड्ने स्थिति चाहिँ छैन। त्यसकारण अनि यो सिस्टम पनि जनताको हुन सक्छ। वर्तमान सिस्टम र आम नेपाली जनता 80-90% जनताको यो सिस्टमसँग, यो व्यवस्थासँग, यो पद्धतिसँग, यो प्रवृत्तिसँग नेपाली जनताको गोरु बिचको साइनो छैन। 90% नेपाली जनताको गोरु बिचको साइनो छैन। 90% जनताको गोरु बिचको साइनो नहुने परिपाटी, नहुने सिस्टम, नहुने व्यवस्थालाई हामीले संशोधन, यदि उहाँहरू जनताका मान्छे हुन्, अहिलेको डबल नेकपाको सरकारसँग 2/3 बहुमत छ, उहाँहरू जनताको मान्छे हो भने यो सरकार कम्युनिस्टको हो भने, उहाँहरू जनताको नेता हो भने, जनताको सरकार हो भने, जो मैले कुराहरू राखेँ यी कुराहरू वैज्ञानिक कुराहरू छन्, जनताको काममा लाग्ने कुराहरू छन्, जनताको पक्षमा छन्, जनताका समस्या हल गर्ने एजेन्डाहरू हुन्। त्यसकारण म आग्रह गर्छु यो संशोधन गरियोस्। यदि संशोधन गरिएन भने म यही तपाईँको मिडिया मार्फत म खबरदारी गर्न चाहन्छु, उहाँहरूलाई 5 वर्षमा होस् या 10 वर्षमा होस्, 5 देखि 10 वर्षको बिचबाट आन्दोलनको आँधी बेरीबाट उहाँहरूका घरबाट, उहाँहरूको कठलामा समातेर नेपाली जनताले घोक्रिया ठ्याक लगाएर इरानी जनताहरूले इरानका शाहलाई घोक्रिया ठ्याक लगाई भगाए जस्तै तपाईँहरूलाई भगाउनु नपरोस्, त्यो स्थिति आउन सक्छ। यदि तपाईँहरू संशोधनमा, जनताको पक्षमा संशोधनका एजेन्डाहरू पास गर्नुहुन्न भने विद्रोहको लागि तपाईँहरू तयार भइरहनुहोला। नेपालका बुद्धिजीवीहरू, नेपाली युवाहरू, नेपालका मिडियाहरू सबै तयार छन् भन्ने कुराहरू दाबीका साथ राख्न चाहन्छु। जस्तो यो नेपाल कृषि प्रधान देश हो हैन, नेपालमा कृषिबाट धेरै कुराहरू गर्न सकिन्थ्यो, खासमा कृषिबाट त्यति सोचे जस्तो उपलब्धि भएको छैन। तपाईँको धारणा र पार्टीको धारणा के हो? बडा महत्त्वपूर्ण प्रश्न फेरि पनि सोध्नुभयो खनालजी। हाम्रो देश कृषि प्रधान देश हो। यहाँका 80% जनता कृषिमा आधारित छन्। हामी सबैलाई के थाहा छ भने सायद अहिलेका राजनीति अध्ययन नभएका राजनीतिक सटहरू, भ्रष्टाचारका जो नाइकेहरू जो छन् उहाँहरूलाई पनि थाहा त छ कि कृषिलाई महत्त्व नदिकन किसान बलिया हुँदैनन्, किसान बलिया नभइकन कृषिमा उपज हुँदैन, कृषिमा उपज नभइकन किसान बलिया हुँदैन, किसान बलिया नभइकन नेपालको अर्थतन्त्र बलिया हुँदैन र नेपाल आत्मनिर्भर हुँदैन भन्ने कुरामा सबै हामी क्लियर छौँ। नेपालका बुद्धिजीवीहरू सबै हामी क्लियर छौँ। यसको निमित्त वैज्ञानिक खालको भनेको सिँचाइ हुनु पर्यो, वैज्ञानिक खालका औजारहरू हुनु पर्यो, वैज्ञानिक खालको फर्टिलाइजरहरू भनेको ल्याउनु पर्यो, त वैज्ञानिक खालको ट्रेडिङ हुनु पर्यो, फार्मिङ ट्रेडिङ हुनु पर्यो वैज्ञानिक खालको। म सानो कुरा जोडेँ, नेपाल कृषि प्रधान देश हो, नेपाल कृषिमा आधारित छ हामी भन्छौँ, तर नेपालमा 3 महिनाभन्दा बढी खाना लाउन पुग्दैन कृषिमा आधारित मानिसहरूको व्यक्तित्वहरूको। यो खास के रहेछ? म यही कुरा भनिरहेका छु। उहाँहरू साम्राज्यवादका दलाल, नौकरशाह पुँजीपति वर्गका दलालहरू हामीले सत्तामा पुर्याएका छौँ। यसो नाक हेर्दा नेपाली, मुख हेर्दा नेपाली, चेहरा हेर्दा नेपाली, दौरा सुरुवाल लगाएका हेर्दा नेपाली, भाषा पनि बोल्दा नेपाली, तर साम्राज्यवाद र विस्तारवादका
दलालहरू र दलाल नौकरशाह पुँजीपति वर्गका प्रतिनिधिलाई हामीले सत्तामा पुर्याएका कारणले नेपाली जनताका विरुद्धमा र कृषिको विरुद्धमा उहाँहरू लागिरहनु भएको छ, कृषिको पक्षमा उहाँहरू लागिरहनु भएको छैन। म आग्रह गर्न चाहन्छु, मैले पहिले पनि भने मोडर्न खालका मानेको टेक्नोलोजी ट्रेनिङहरू युवाहरूलाई दिनु पर्यो, अनि किसानहरूलाई के अरे नयाँ नयाँ खालका तालिमहरू पनि दिनु पर्यो, नयाँ नयाँ खालको सिँचाइ हुनु पर्यो, नयाँ नयाँ खालका औजार र पनि के अरे मल बिजन आधुनिकीकरण कृषिमा हुनु पर्यो। त्यो नभएको हामी बलिया हुँदैनौँ। खनालजी, म अहिले देखिरहेका छु, मैले कृषिलाई त कुम्लोमा पारेर एउटा गटरामा एउटा नालीमा उहाँहरूले फ्याँक्नु भएको छ। उहाँहरूले रक्सी कृषि प्रधान देशलाई बडा विडम्बनाका साथ मैले बोल्नै पर्छ। मैले हाम्रो भाइ, मेरो गोतियार भाइ बिनाडीले राष्ट्रिय सभामा राख्नुभएको त्यो रक्सीको विषयमा, रामनारायण बिडारी मेरो गोतियार भाइ हो। उहाँलाई मैले भेटेर राखेका पनि थिएँ कुराहरू, र त्यही कारणले सायद प्रभावित भएर उहाँले राख्नुभयो होला। र म उहाँलाई धन्यवाद दिन चाहन्छु। एकमात्र रामनारायण बिडारीले राष्ट्रिय सभामा बोलेको छ, त्यो धन्यवाद दिन चाहन्छु। राणे मामा नभए पनि काने मामा जाति, समथिङ इज बेटर देन नथिङ भन्छ अङ्ग्रेजीमा। म उहाँलाई धन्यवाद दिन चाहन्छु। र म अहिले देखिरहेको छु, कृषि प्रधान देशलाई उहाँहरूले रक्सी प्रधान बनाएको छ। कृषिलाई प्रोत्साहन दिनको सट्टा रक्सीलाई प्रोत्साहन गरेको छ। किसानहरूलाई पुरस्कृत गर्नको सट्टा रक्सी उत्पादन गर्ने मान्छेलाई, रक्सी बेचबिखन गर्ने मान्छेलाई, त्यो सँगै वेश्यालय खोल्ने, सँगै ती होटलमा वेश्यालय खोल्ने, रक्सी पनि बेच्ने, जुगा तास पनि खेल्नेलाई जो आज पुरस्कृत यो सरकारले पनि गरेको छ, यो सिस्टमले गरेको छ। तिनै तहका सरकार प्रमुखहरूले जो गरेका छन्। र यसले गर्दा के देखिन्छ भने उहाँहरूका अहिलेका जो क्रियाकलापहरू हुन्, यो डबल नेकपाको सरकारले, डबल नेकपा पार्टीले जनताको विरुद्धमा काम गरिरहनु भएको छ। म आग्रह गर्न चाहन्छु, बेलैमा तपाईँहरू सचिनुहोस्। यो कृषि प्रधान देशबाट रक्सी प्रधानलाई तपाईँहरू खारेज गर्नुहोस्। रक्सी उत्पादन गर्नेलाई तपाईँ जेल हाल्नुहोस्। रक्सी बेचबिखन गर्ने मान्छेलाई जेल हाल्नुहोस्। रक्सी सँगै वेश्यावृत्ति गर्ने मान्छेलाई जेल हाल्नुहोस्। मेरो आग्रह छ, यदि त्यो गरिदिनु भएन भने, त्यो गर्न सक्नु भएन भने तपाईँ जनविरोधी नेता हो, तपाईँको सरकार जनविरोधी सरकार हो। तपाईँलाई जनविरोधी क्रियाकलाप गर्ने तपाईँलाई छुट र अधिकार छैन। त्यसकारण छिटोभन्दा छिटो तपाईँले राजीनामा दिनुपर्छ। यदि राजीनामा काम पनि गर्नु भएन र राजीनामा पनि दिनु भएन भने जनताको जनविद्रोह मार्फत तपाईँहरूलाई समर्थ पारित भन्ने कुराहरू दाबीका साथमा राख्न चाहन्छु। त्यो ठाउँमा हामीलाई नपुर्याइयोस्, नेपाली बुद्धिजीवीहरू नपुर्याइयोस्। प्रसङ्ग बदलाउन ढकालज्यू, जस्तो पछिल्लो समयमा अव्यवस्थित बसोबास जुन ऐलानी जग्गाको विषयमा पनि तपाईँहरूले कुरा उठाउनु भएको थियो, तपाईँ निरन्तर रूपमा लागिरहनु भएको थियो। त्यसै गरी जस्तो वृद्धहरूको विषयमा संरक्षण गर्नुपर्छ र उहाँहरूको आवाज, उहाँहरूको जो माग हो त्यसको विषयमा तपाईँ निरन्तर लागिरहनु भएको थियो। पछिल्लो समयमा अलिक गुमनाममै हुनुहुन्छ, तपाईँप्रति धेरैले अपेक्षा पनि गरेका छन्, आशा पनि गरेका छन्। खास के हो? निश्चित रूपमा ढकालज्यू है, चन्द्रजी फेरि पुरानो कुरा मलाई याद दिलाउनु भयो। मैले पूर्व एमाले र पूर्व माओवादीको साझा घोषणापत्रमा 65 वर्षको उमेर र मासिक 5000 भत्ताको व्यवस्था गरिनेछ भनेर साझा घोषणापत्रमा लेखिएको थियो। त्यही विषयलाई लिएर पार्टीको तर्फबाट चाहिँ यहाँका ती रतन थापाहरू हुन्, चाहिँ यहाँका ती माननीय हाम्रा झपट रावल हुन्, चाहिँ परको ती नन्द साउन हुन्, यी सबैको पक्षमा हामीले चोक चोकमा, गाउँ गाउँमा हामीले बोलेका छौँ। बुढाबुढीहरूलाई, एकल महिलाहरूलाई, अपाङ्गहरूलाई, अशक्तहरूलाई हामीले बोलेका थियौँ। अब हाम्रो सरकारले, हाम्रो यदि सरकार भयो भने, बहुमत प्राप्त हामीले गऱ्यौँ भने तपाईँको उमेर 65 वर्ष हुनेछ, तपाईँलाई 5000 भत्ता हुनेछ र एकल महिलालाई पनि 5000 भत्ता हुनेछ, अशक्तलाई पनि 5000 भत्ता हुनेछ, हरेक कुरामा छुट हुनेछ भन्ने कुराहरू हामी राख्दै गयौँ। तर विडम्बना, नेपाली जनताले साथ दिए। उहाँहरू सरकारमा पुगिसकेपछि अनि वृद्धलाई लात हाने, एकल महिलाहरूलाई लात हाने, अशक्त अपाङ्गलाई सबैलाई पनि लात हानेको कुरा त्यो मैले देखिसकेपछि अनि त्यो सँगै फेरि महादेव, वर्तमान नम्बुचुवा नगरपालिका महादेवले जनताको साथमा लालपुर्जा हातमा भन्ने जो घोषणापत्रमा उहाँले गर्नुभएको थियो, मैले त्यही कुरा उठाएको थिएँ। मैले त्यही कुरा उठाएर गएको थिएँ। उहाँहरू त्यो हल गर्नको सट्टा उल्टै मेरो विरुद्धमा उहाँ आउनुभएको कुरो तपाईँहरूलाई सबैलाई प्रश्न छ। म फेरि पनि आग्रह गर्न चाहन्छु, व्यक्तिगत रूपमा मेरो महादेवजीसँग केही पनि लिनु छैन,
किनभने नातावर्ष मेरो ससुर नाता पर्नुहुन्छ, मेरो आदरणीय मान्छे हो, मेरोको हिसाबले पनि आदरणीय हो। तर उहाँ अब चाहिँ प्रतिक्रियावादी कितामा उभिने कि उहाँ आफू झुटो हो भन्ने आफूलाई साबित गर्ने कि छिटोभन्दा छिटो यो ऐलानी अव्यवस्थित बसोबासलाई जो उहाँले घोषणा गर्नुभएको थियो त्यसलाई उहाँहरू नपाउनका लागि तत्पर हुनुहुन्छ कि हुनुहुन्न। पोहोरका वर्ष हामीले परासल हामीले वृद्धको विषयमा आन्दोलन चलायौँ र पहिलो वर्ष पढाएन, बेमानी गर्यो सरकारले। जब बेमानी गरेपछि मैले कुरा उठाएको थिएँ, रङ्गनाथनगर स्वतन्त्र भएर पनि कुरा उठाएको थियो, त्यसलाई काङ्ग्रेसले हल्का फुल्का भनेर समर्थन गरेको थियो। काङ्ग्रेस पनि अरू होइन, फेरि ईश्वरी प्रसाद देवटले मात्र समर्थन गरेको। किनभने काङ्ग्रेसका थुप्रो नेताहरूले मलाई के भनेको थियो भन्नुहुन्छ भने यो ऐलानीको विषयमा कुरा नउठाउनुहोस् सर, नउठाउनुहोस् अङ्कल, यो नापिने होइन, यो नापेर पनि साध्य हुन्न, यो नापिने यो कुरा नउठाउन, यसमा तपाईँ असफल हुनुहुन्छ भन्नुभएको थियो। त्यसकारण म के दाबीका साथ के भन्न चाहन्छु भने काङ्ग्रेस पार्टी यहाँ कुनै रापरपा होस्, काङ्ग्रेस होस्, उनीहरू जग्गा नाप्न चाहँदैनन्। उहाँहरूको चाहिँ नीतिभन्दा बाहिरको कुरो हो, जनता पक्षमा छैन यो मामलामा। र म अहिलेको भनेको नगरपालिकालाई, अहिलेको प्रदेशलाई, तीनै जग्गा सरकारलाई नेपालमा भए जतिका ऐलानी जग्गा कमाएर जो बसेका छन् जो दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूको छिटोभन्दा छिटो जग्गा नाप्ने कुरा हुनु पर्यो, उहाँहरूलाई जग्गा धनी बनाउनु पर्यो। कुनै पनि षड्यन्त्र उहाँहरूले गर्नु भएन, 3 पुस्ते गर्नु भएन, उहाँहरूले भाउ तोक्ने अधिकार उहाँहरूले गर्नु भएन, त्यसमा पर्सेन्टेजको हिसाब लगाउने कुरा गर्नु भएन। त्यो षड्यन्त्र यदि भएछ भने म सुनिराखेको छु, भाव पनि नगरले तोक्ने, नगरमा कोही हाकिमहरू बस्ने, ब्युरोक्रेसीका र उहाँहरूले भाव तोक्ने, क्या भावमा त्यहाँ बिक्री भइरहेको छ, अनि त्यसको 20 देखि 30% लगाउने भन्ने कुराहरू यो षड्यन्त्रपूर्वक ढङ्गले यो कुरा सफल चलिरहेका थिए। म खबरदारी गर्न चाहन्छु, व्यक्तिगत रूपमा र पार्टीको तर्फबाट, राजनीतिक क्षेत्रबाट खबरदारी गर्न चाहन्छु। यदि यो षड्यन्त्रबाट नेपाली जनतालाई लुट्ने खालको काम भयो भने, जसरी तपाईँहरूले अहिले करको विषयमा जो लुट्नु भएको छ, त्यसै गरी फेरि ऐलानी परिचयको विषयमा तपाईँ लुट्नु खोज्नुभयो भने तपाईँहरूलाई यहीँबाट भोकेर ठ्याक लगाइनेछ। झपट रावललाई भोके ठ्याक लगाइनेछ, महादेवलाई भोके ठ्याक लगाइनेछ, रतन थापालाई भोके ठ्याक लगाइनेछ, नन्दे सावललाई भोके ठ्याक लगाइनेछ। सिङ्गो सुदूरपश्चिमबाट तपाईँहरू सबैलाई भोके ठ्याक जनताले भोलि लगाउनेछन् र त्यसको विरुद्ध तपाईँहरू तयार भएर हुनुहुन्छ। सुन्नुहोस् ढकालज्यू, यो विषयमा मलाई पनि के अनुभव छ भन्दा 2068 सालमा यहाँको जग्गा के अरे तपाईँको यो जग्गा ऐलानी जग्गा नम्बरी हुन्छ भनेर 2068 सालमा फर्म भरेको पनि मलाई याद छ। त्यसै गरी 3 कि 4 पटक लम्ची जग्गामा मात्रै फर्म भरिएको छ, तर किन फर्म भरेर प्रत्येक व्यक्तिबाट 180 समथिङ 100 रुपियाँ लग्ने अहिलेसम्म किन भएको छैन? यो विषयमा किन लापरवाही गरिएको छ? यो विषयमा के छ तपाईँको धारणा? छोटोमा भन्नुहोस् है। फेरि खरालजी मलाई फेरि पुरानो कुरा मलाई याद दिलाउनु भयो। म यो ठाउँमा 30 सालमा आएको र म सुन्दै थिएँ 22 सालदेखि जो ऐलानी प्रति जग्गामा आएर पहाडबाट मान्छेहरू सुकुम्बासी, त्यो बेला सुकुम्बासी भनिन्थ्यो, अहिले हामी सुकुम्बासी भन्नु छोडेका छौँ, र सुकुम्बासीहरू आएर बसे। त्यति बेलाका पञ्चायत सरकारहरू हामी नाप्छौँ भनेर प्रत्येक निर्वाचनमा भने, पछि 33 सालको निर्वाचन हुँदा पनि त्यही भाषा भयो। तर यो पूर्वी बेल्टाका मान्छेहरू बलचौरदेखि तल टिकापुरसम्मका जो मान्छेहरू त्यो बेल्टामा जो बसिरहेका थिए, उहाँहरू सचेत हुनुभयो यो सरकारले अब नाप्दैन, यसका विरुद्धमा अब आन्दोलन नगरी सुघुन्न जो बाधक थिए यहाँ पञ्चका सामन्तका अवशेषहरू जो पञ्चको रूपमा यहाँ जो बसिराखेका थिए यो पूर्वी बेल्टमा, र उहाँहरूकै कारणले जग्गा नापिएको थिएन। जो अहिले पनि जो हाम्रा अहिलेका 3 तहका यो स्थानीय तहको सरकारले रोकेको छ जग्गा नाप्न, त्यसरी त्यहाँ पनि रोकिएको थियो। त्यहाँका जनताहरू आन्दोलित भए, त्यहाँका पञ्च सामन्त पञ्चहरूलाई जब जुत्ताका माला हातमा लगाए, जब मुसो दले, जब पछाडि चाकमा लात मारे, जब भोके ठेक लगाएर यहाँ कैलाली मात्र होइन, कैलालीदेखि बाँकेको खजुरासम्म बर्दिएको है बाँकेको खजुरासम्म जब पुर्याए, अनि मात्र यहाँको प्रशासन के अरे सचेत भयो, त्यहाँबाट समातेर जेलमा राख्यो। अनि त्यसपछिका दिनहरूमा मैले देखेँ, त्यो बेला मेरो जग्गा मुद्दा थियो, म जान्थेँ अञ्चल कार्यालयमा, किनभने गौबुरको समस्या थियो र अञ्चलाधीशले भनेको मैले थाहा छ, श्रीमान यहाँ त नाउँ नभएका मान्छेको हटारुको नाउँमा पनि जग्गा माग्न थाले, के गरौँ भनेपछि काले कुकुरको नाउँमा मागे पनि जग्गा देऊ, समस्या हल गर्नु छ, अनि म गाउँ आउने सोध्न भनेर अञ्चलाधीशले सत्यनारायण झाले अधिकृतलाई हपालेको मलाई सम्झना आउँछ। र आज होइन 22 सालदेखि अहिलेसम्मका जनविरोधी डाका नेताहरूले नारा दिँदै आएका छन्, र अहिले पनि म भन्छु त्यो डाकागिरीको पक्षपाती तिनै जग्गा सरकार अहिले नभइदिउन् मेरो आग्रह छ। राजनीतिमा लामो समयसम्म होमिया कारणले बुझिया कारणले
म त्यो ठाउँमा मलाई लैजान, तपाईँलाई त्यो ठाउँमा पुर्याउनु म चाहँदैन, किनभने व्यक्तिगत रिसिभ कष्ट छैन, जनताको समस्या हो, तपाईँहरू जनताको प्रतिनिधि हो, तपाईँहरूको जिम्मेवारी हो। तपाईँहरू समाज विज्ञानको अध्ययन गर्नुहोस्। समाज विज्ञानको अध्ययन गर्दा तपाईँ ठिक ठाउँमा हुनुहुन्छ कि गलत ठाउँमा हुनुहुन्छ, आफ्नो छातीमा हात राखेर भन्नुहोस्। आफैलाई ल्याब बनाएर नाप्नुहोस्, रिपोर्ट तयार पार्नुहोस्, भित्र आत्मामा रिपोर्ट तयार पार्नुहोस्, अनि जनताको पक्षमा लाग्नुहोस्। यो ऐलानी पत्रिका छिटोभन्दा छिटो नाप्नुपर्छ भन्ने मेरो यहाँहरूलाई विनम्र आग्रह छ। जस्तो अब तपाईको धारणा भयो कि यथाशीघ्र जग्गा नापिनुपर्छ र जुन अस्थायी भएकालाई जुन एउटा नम्बरी बनाउनुपर्छ भन्ने धारणा तपाईँले पटक भनिराख्नु भएको छ, यो तपाईँको भयो। र पछिल्लो समयमा विदेशीका युवाहरूको विषयमा तपाईँको धारणा के छ? विदेशमा धेरै युवाहरूले दुःख पनि पाइरहेका छन्, समस्या भइरहेको छ, घर फर्किन चाहिरहेका छन्, तर सङ्घीय सरकार अनि हामीले ल्याउँदैछु भन्ने तर नल्याएर आफ्नो व्यक्तिगत पनि आइरहेका छन्। खास के छ धारणा तपाईँहरूको पार्टीको? धन्यवाद फेरि पनि खनालजी। पञ्चायत कालदेखि अहिलेसम्मको राजनैतिक गलत विचारले, जो राजनैतिक गलत विचारले, जनविरोधी विचार, राष्ट्रघाती विचारले विचारवालाहरू जो सत्तामा बसिरहेका थिए, बस्दै आएका थिए हिजोदेखि पञ्चायत कालदेखि अहिलेसम्म। र उहाँहरूको के हो भने यहाँका पुरै युवाहरू विदेशीका दास बनाइदियो भने, यहाँका युवाहरूलाई रक्सी खुवाएर, यहाँ बस्ने युवाहरूलाई रक्सी खुवाएर लट्ठ बनाइदियो भने, ड्रग्स खुवाएर भने लट्ठ बनाइदियो भने, अनि बुढाबुढी अपाङ्गले त केही पनि आन्दोलन गर्न सक्दैनन्। त्यसैले आन्दोलन हुँदैनन् र हामीले आनन्दसँग नेपाली जनताप्रति नेपालका घर रहेर हामी शासन गर्न सक्छौँ भन्ने विचारले काम गरेको छ। पहिलो कुरो म यो दाबीका साथ राख्न चाहन्छु, किनभने यो मैले समाज विज्ञानको अध्ययन गर्दा यो भेटाएको छु, यथार्थ पनि हो यो। र अर्को कुरो म के पनि भन्न चाहन्छु भने विदेशीका युवाहरूलाई म आह्वान गर्न चाहन्छु, चाहे ती जापानमा हुन्, चाहे ती अमेरिकामा हुन्, क्यानाडामा हुन्, जहाँ मलेसिया जहाँ उहाँहरू हुनुहुन्छ, तपाईँहरू छिटोभन्दा छिटो आफ्नो देशमा फर्किनुहोस्। तपाईँहरूको माग गरिरहेको छ नेपालले, नेपाल आमाले माग गरिरहेको छ, नेपाली भूमिले माग गरिरहेको छ, नेपाली बुढाबुढी नेपाली बुद्धिजीवीहरूले तपाईँको माग गरिरहेको छ। आउनुहोस्, यहीँ मकै खाएर गुजारा गरौँला, मकै खाउँला, एक गिलास पानी खाउँला, हामी बाँचौँला। चाहिँदैन हामीलाई विदेशीका भने के अरे भोज भतेरहरू, चाहिँदैन हामीलाई विदेशी फेसनहरू, किनभने हामीले पाएका छैनौँ, हामी त्यो उन्नति गर्न सकेका छैनौँ। त्यसकारण अहिलेको वातावरण छैन। अहिलेको सरकार त जनविरोधी सरकार हो। अब युवाहरूलाई यहाँ ल्याएर पनि के गर्ने, किन रेमिटेन्सले यो देश चलेको त सबैलाई थाहा छ। यदि रेमिटेन्स नै बन्द भयो भने यी कहाँबाट यी शासक हुने, कहाँबाट यीको मजा हुन्छ? 2 करोडका आज विद्यादेवी भण्डारी 2 करोडको गाडी किन्दैछ, म खबरदारी गर्न चाहन्छु। विद्यादेवी गाडी भन्दा पनि विद्यादेवीले आफ्नो 1.5 करोडको गलैँचा अगाडि बिछ्याउने अनि 84 लाखको बाथरुम बनाउने र कर्णाली प्रदेशको सभामुखलाई 2 करोडको गाडी चाहियो, नभए म हिँडेर जान्छु भन्दाखेरि 2 करोडको गाडी किन्ने। अनि अहिले सुख सुविधामुखी भए नेताहरू जति सबै यिनीहरूको सम्पत्ति अथाह छ, यिनीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ कि पर्दैन? तपाईँको धारणा के छ? निश्चित रूपमा म आग्रह गर्न चाहन्छु तपाईँको मिडिया मार्फत, पञ्चायत कालदेखि अहिलेसम्मका नेताहरू, ब्युरोक्रेसीका माउलेहरू, ठेकेदारहरू, ठुला बडा जनतालाई लुट्ने व्यापारीहरू, यी सबैका सम्पत्ति छानबिन वैज्ञानिक ढङ्गले गर्नुपर्छ र छानबिन गरिसकेपछि सम्पत्तिको क्राइटेरिया तोकिनुपर्छ। त्यसो गर्यौँ भने मात्रै के हुन्छ भने हाम्रो देशको भ्रष्टाचार बन्द हुन्छ, हाम्रो देशको कमिसनखोरी बन्द हुन्छ, हाम्रो देशको घुसखोरी बन्द हुन्छ, हाम्रो तस्करसँगको सम्बन्ध बन्द हुन्छ। यो कानुन अहिले संशोधन योमा भन्नु पर्यो, मेरो अघि छुट्यो। कानुन के संशोधन गर्नु पर्यो भने भ्रष्टाचारीहरूलाई र बलात्कारीहरूलाई फाँसीको सजाय पनि हुनुपर्छ, मृत्युदण्डको सजाय हुनुपर्छ। यदि त्यसो भएन भने अनि नयाँ भ्रष्टाचार रोकिन्छ, नयाँ बलात्कार रोकिन्छ, नयाँ घुसखोरी तस्करी रोकिन्छ। किनभने हामी देखिरहेका छौँ। म आम दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूमाथि घरेलु हिंसा भएको छ, तपाईँहरू हिंसाको जाँचमा पिल्सिनु भएको छ र म आग्रह गर्न चाहन्छु त्यो सबै कुरो यहाँको रक्सी, यहाँ यो देशका शासकहरूले यो देशलाई रक्सी प्रधान बनाएका कारण, रक्सीकै कारणले, ड्रग्सकै कारणले तपाईँहरूमाथि हिंसा भएको छ। म दाबीका साथ भन्न चाहन्छु, यदि यो देशबाट ड्रग्सलाई भने के अरे बाइपास गर्ने हो भने, ड्रग्सलाई निषेध गर्ने हो भने, रक्सीलाई निषेध गर्ने हो भने, रक्सी बेचबिखन र के अरे उत्पादन गर्नेलाई कारबाही गर्ने हो भने हाम्रो देशमा महिला हिंसा नै हुँदैन। त्यसकारण यसका निमित्त इतिहासको पानामा हामी पढ्छौँ, कुनै पनि देशको लडाइँ
चाहिँ त्यो देवताको राक्षस होस्, त्यहाँ महिलाहरूले हतियार नभिरिकन कुनै पनि देशको समय समाधान भएको छैन। युद्धकालको बेला पनि मैले के अनुभव गरेको छु भने जुन ब्याटलमा महिला कमान्डर युवती जुन कमान्डर जुन ठाउँमा हुन्थिन् त्यहाँ के अरे जित भएको छ, जहाँ युवाहरू कमान्डर हुन्थे त्यहाँ हार भएको छ। त्यसकारण महिला दिदीबहिनीहरूलाई घर घरबाट उठ्नु पर्यो, सबैले बुझ्नु पर्यो, घर घरबाट उठ्नु पर्यो, टोल टोलबाट उठ्नु पर्यो, गाविस के अरे गाउँपालिकाबाट उठ्नु पर्यो, नगरपालिकाबाट उठ्नु पर्यो, जिल्लाबाट उठ्नु पर्यो, प्रदेशबाट उठ्नु पर्यो र यो रक्सीको विरुद्धमा आवाज उठाउनु पर्यो, आन्दोलन गर्नु पर्यो, रक्सीलाई विस्थापित गर्नु पर्यो। अनि मात्र तपाईँहरू के हो भने हिंसाबाट, घरेलु हिंसाबाट तपाईँहरू हिंसाबाट बच्नुहुन्छ र बलात्कारबाट बाँच्नुहुन्छ भन्ने कुराहरू जिम्मेवारीका साथ तपाईँहरूले उठाउनुपर्छ। यो मेरो तपाईँहरूलाई आग्रह पनि हो र आह्वान पनि गर्न चाहन्छु। हामी अन्तमा छौँ, समय पनि हाम्रो निर्धारित समय साथै लागेको छ। जुन प्रदेश सरकार छ, जस्तो पछिल्लो समयमा सुदूरपश्चिम प्रदेशको कुरा गरौँ, सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीले भन्नुभएको छ यहाँ मान्छेहरू भोकले मरिसके, रोग टोकलाई छोडौँ, यहाँ स्थानीयहरूले र मान्छेहरूले भनिरहेका छन्। तर प्रदेश सरकारले हामी दौड्दैछौँ भनेर हिजो नै अस्ति मात्र भनेको छ। खास के रहेछ यो प्रदेश सरकारको पीडा, के रहेछ, किन काम गरिरहेको छैन? म पहिलो कुरो त के राख्न चाहन्छु भने त्रिलोचन भट्ट सोझो इमान्दार कार्यकर्ता हो, मैले बुझिएको छु। मेरो हिजो कार्यकर्ता हो, पछिल्लो समयमा उहाँ मेरो पुरो फेरि नेता पनि हुनुभयो र भित्रको चाहिँ गलत गतिविधिको कारणले र उहाँ सोझो र इमान्दार हो। त लेखराजजीले उहाँलाई जब भने के अरे मुख्यमन्त्री बनायो, कुन शर्तले बनायो मलाई थाहा छैन। म यो पनि दाबी गर्न चाहन्छु, लेखराजले जे भन्यो त्यही हिजोको जो मेरो अध्ययन हो, त्रिलोचन भट्टसँगको जो मेरो मैले जसरी म नजिकबाट बुझ्छु, उहाँ लेखराज भट्टले किन त्यो सामन्त कमरेडले जे भन्यो त्यो मान्यो भने ऊ सुदूरपश्चिमबाट त्रिलोचन भट्ट सिद्धित छ। मान्छ भने मलाई लाग्दैन, किनभने ऊ स्वाभिमानी मान्छे हो, ऊ स्वतन्त्र जस्तो उसको विचार जनताको पक्षमा ऊ विचार राख्छ, साँचो अर्थमा कुरा राख्छ र ऊ चाहिँ उसलाई म त्यही हिसाबले अगाडि बढ्न आह्वान गर्छु। दोस्रो कुरो, जो सुदूरपश्चिममा अहिले यो कोरोनाको क्रम विकासका कुराहरू जो राखिरहनु भएको छ, एक त उहाँ नयाँ मान्छे हो, एक त उहाँ राजनीति लगानी बढी भएको मान्छे होइन फेरि, किनभने उहाँले इन्डियामै काम गर्नुभयो। उहाँ 61-62 सालतिर यहाँ आउनुभएको हो नेपालमा। उहाँलाई राजनीति विषयमा त्यति थाहा छैन। उहाँले पछिल्लो चरणमा अब लेखराजजीले कसरी अगाडि बढायो, कसरी उहाँ बढ्नुभयो त्यो आफ्नो ठाउँमा छ, त्यहाँ म केही विरोध गर्न, टिका टिप्पणी गर्न चाहँदैन। तथापि पनि के हो भने एक त सङ्घीय सरकारले प्रदेशलाई पनि बजेट नदिएको अवस्था, हस्तक्षेप गरेको अवस्था, एक त उहाँ अनुभवकै कमी, किनभने यो राजनीति लगानी नभएका जो स्वाटहरू बिचमै उहाँ पनि पर्नुभयो। उहाँ पनि परेकै कारणले राजनीति अध्ययन नभएका मान्छेहरू, राजनीति अध्ययन नभएका राजनीतिक स्वाटहरू जनताको पक्षमा, देशको पक्षमा उहाँहरू उभिन सक्नुहुन्न, प्रभावकारी ढङ्गले काम गर्न सक्नुहुन्न। अहिले पनि उहाँले उहाँको जहाँ जुन क्षेत्रको उहाँ जुन प्रदेशको उहाँ मुख्यमन्त्री हुनुहुन्छ, उहाँको भने के अरे क्षेत्रमा पर्ने कालापानी, लिम्पियाधुरा, लिपुले के अरे भारतले हस्तक्षेप गरेको छ। उहाँले बोलेको म सुन्दैन। उहाँले के गर्नु भएको छ थाहा पाउँदैन। उहाँलाई म आग्रह गर्न चाहन्छु, एमसिसीको बारेमा उहाँको धारणा के हो? एमसिसीको विषयमा पनि कुरो आएको छैन। त्यसकारण के हो भने म आम पूर्व एमालेका कार्यकर्ताहरूलाई र आम मेरा पूर्व साथी नेकपा माओवादी पूर्व तत्कालीन माओवादीका कार्यकर्ताहरूलाई म आग्रह गर्न चाहन्छु, एमसिसीको विषयमा तपाईँको धारणा के हो? तपाईँ लोभी पापी लुच्चाहरूको पंक्तिमा उभिनु भएको हो कि साँच्चै राष्ट्रियताको पक्षमा उभिनु भएको छ? त्यसकारण के हो भने आम नेपाली जनता एमसिसीको पक्षमा लड्नुपर्छ र राष्ट्रघाती सम्झौता गर्नुहुन्न। त्यो गरियो भने नेपाल क्रीडास्थल हुनेछ। त्यसप्रति सचेत हुन तीनै तहका राजनीति अध्ययन नभएका स्वाटहरूलाई राजनीति अध्ययन गरेर यो विषयमा फैसला गर्न म निर्णय गर्नमा आह्वान गर्दछु। अन्तमा आम दर्शकबिनलाई के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट नेकपा माओवादी केन्द्रका विचारहरू समग्रमा छोटोमा अन्त भन्नुहोस् है तपाईँ। सबभन्दा पहिला म नम्बर 1 मा के कुरामा राख्न चाहन्छु भने म यही जिल्लाको निवासी भएको, यही प्रदेशको बासिन्दा भएको कारणले, यहाँकै नागरिक भएको कारणले यो ऐलानी प्रतिजग्गा र रक्सी र ड्रग्सको विषयमा
यो देश यो प्रदेशका युवाहरू विशेष गरी लम्पिचुवा नगरपालिका र कैलाली कञ्चनपुर जिल्लाका दिदीबहिनी दाजुभाइलाई ऐलानी परिचयका विषयमा तपाईहरू जुरुक्क उठिदिनु पर्यो र यो प्रदेश सरकारलाई घुँडा टेकाउनु पर्यो, स्थानीय सरकारलाई घुँडा टेकाउनु पर्यो। म पहिलो त त्यो आग्रह गर्न चाहन्छु। दोस्रो के आग्रह के गर्न चाहन्छु भने यो देशका युवाहरूलाई, यो देशका बुद्धिजीवीहरूलाई, यो देशका पत्रकारहरूलाई, यो देशका राजनीतिक कर्मीहरूलाई, यो देशका स्वतन्त्र व्यक्तिहरूलाई म के आह्वान गर्न चाहन्छु भने तपाईहरू सर्वप्रथम वैज्ञानिक सामाजिक विज्ञानको अध्ययन गर्नुहोस्। सामाजिक विज्ञानले कुन कुन ठाउँलाई पोइन्टेड गरेको छ, लाल टीका कहाँनिर लाग्छ, एमसीसी ठिक हो कि होइन, लिपुलेको विषयमा के हो, रक्सीको विषयमा के हो, कृषिको विषयमा के हो, के अरे रोजगारी दिनका लागि युवाहरूलाई आफ्नै देशमा मझौला उद्योग, घरेलु उद्योग, राष्ट्रिय उद्योग खोल्नु पर्छ कि पर्दैन, यी सबै कुराको अध्ययन गरेर यदि वर्तमान सिस्टमले यसलाई रोकेको छ भने, दलाल नौकरशाह पुँजीपति वर्गका एजेन्टहरूले त्यसलाई रोकेका छन् भने छिटोभन्दा छिटो यो देशका आम बुद्धिजीवी, आम युवाहरू सबैले यसलाई बुझ्नु पर्यो। यो गलत चिजलाई विज्ञानको, समाज विज्ञानको अध्ययन गरेर अगाडि बढ्नु पर्यो भने आह्वान गर्न चाहन्छु। नम्बर 3 म के आह्वान गर्न चाहन्छु भने विदेशमा गएका युवाहरू जो आइराखेका छन् उहाँहरूलाई फेरि फर्केर फेरि विदेश तेस्रो मुलुकमा नजानका लागि आग्रह गर्छु। किनभने हाम्रै देशमा हामी मकै फलाउन सक्छौँ, हाम्रो देशमा गहुँ फलाउन सक्छौँ, पानी हामीसँग सस्तो छ, हामी मकै भुटेर पनि गुजारा गर्न सक्छौँ। तपाईहरू छिटोभन्दा छिटो तपाईहरूले सिप ल्याएर यहाँ आउनुहोस्, नेपाली जनतालाई सिकाउनुहोस्, नेपाली युवा युवतीलाई सिकाउनुहोस् र देशलाई अगाडि बढाउनुहोस्। यसले मात्र देशको समस्या हल हुन्छ, राष्ट्रियता सङ्कटमा पर्दैन, हामी स्वाभिमानी हुन्छौँ, हाम्रो अखण्डतामाथि कसैले हस्तक्षेप गर्न सक्दैन। त त्यसका निमित्त तपाईहरू जहाँ जहाँ चाहिँ क्यानाडा, अमेरिका, जापान, जहाँ जहाँ भारत जहाँ जहाँ हुनुहुन्छ सबै फर्केर आउनुहोस्। भोका रहेर यहीँ रहँला, नाङ्गा रहेर यहीँ रहँला। यही हामी आवश्यकता आविष्कारकी जननी नेपाली जनताले खोज्छ। हामीसँग दिमाग छ, हामी दिमागलाई कलाउँछौँ। कसरी हामी गुजारा गर्ने, के खाने, कस्तो खालको कपडा लगाउने, कसरी अर्थतन्त्रलाई बलियो बनाउने, कसरी खर्च कम हुने मितव्ययिता अपनाउने, त्यो हामी यहीँ बसेर छलफल गरौँला। त्यसको निमित्त तपाईँ यहाँ पहिलो यहाँ आउनुहोस्, त्यसपछि विदेश जाने चेष्टा नगर्नु होला। अनि मात्र हामी यो नेपाललाई अगाडि बढाउन सक्छौँ, अनि मात्र यो देशको कृषिलाई अगाडि बढाउन सक्छौँ, अनि मात्र यो देशलाई औद्योगिक क्षेत्र बनाउन सक्छौँ, अनि हामी स्वाभिमानी हुन सक्छौँ, अनि हामी अखण्डतालाई, राष्ट्रिय अखण्डतालाई बचाउन सक्छौँ, अनि हाम्रो मातृभूमि नेपाललाई बचाउन सक्छौँ। यही आह्वानका साथ म तपाईँको यो पल टिभीलाई र तपाईँको परिवारलाई धन्यवाद दिँदै म बिदा हुन्छु। हवस्, धन्यवाद।